अलिकति चिन्तनतर्फ मन लगाइएन भने पछि पछुताउनु पर्ने अवस्था आउँछ. यस्तो पछुताउनु नपरोस् हामीले आजैदेखि अलिअलि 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 गर्दै भगवत चिन्तनमा मन लगाउँदै जानुपर्छ. यो परम पावन भावना हामीले बुझ्नुपर्छ. गृहस्थ आश्रम साह्रै ठुलो आश्रम हो. कहिले पनि गृहस्थ आश्रमले सबैको सेवा गरेको हुन्छ र तपाईँ हामी सबै मानवहरूले जन्मिँदै तिनवटा ऋण लिएर आएका हुन्छौँ. कतिवटा ऋण? तिनवटा ऋण लिएर आएका हुन्छौँ. एउटा हुन्छ देव ऋण, अर्को हुन्छ ऋषि ऋण, अर्को हुन्छ पितृ ऋण. देव ऋण, ऋषि ऋण, पितृ ऋण, ध्यान दिनु होला है. र यी ऋण लिएर आएका हुन्छौँ हामी, र यो ऋणबाट मुक्त नभइन्जेलसम्म हामी माथि जान अप्ठ्यारो पर्छ. देव ऋणबाट मुक्त हुनका लागि हामीले देवताको पूजा गर्ने, बिहानै हामी पूजा गर्छौँ नि होइन, विधिवत रूपमा भगवानको सेवा पूजा अर्चना गर्दछौँ. त्यो एउटा हाम्रो कर्तव्य भयो. ऋणबाट हामी मुक्त भइरहेका छौँ. अर्को हुन्छ ऋषि ऋण. ऋषि भनेको के हो? हामीले पहिला नम्बरमा चिन्नुपर्छ. ऋषि भनेको रिसर्चर, रिसर्चर भनेको अनुसन्धान गर्नेवाला. नाभिका छोरा भए ऋषभदेव. ऋषभदेवका धेरै सन्तानहरू हुनुहुन्थ्यो. ती धेरै सन्तान मध्येका जेठा छोरा हुनुहुन्थ्यो भरत. ती भरतका अरू नौ भाइहरू, अन्तिमका भाइहरू नवयोगेश्वरहरू हो. ती नवयोगेश्वरहरू थियो, अजना वर्ष थियो, र भरतले राज्य गरे पछाडि यो राज्यको नाम के हो? भरत, भारत वर्ष भयो. व्यक्त
यक्षस्वरूपाय हरिश्रीकापतये नमः ज्ञानार्य मया दत्त रमया सहितो हरि मन्त्रपुष्पाञ्जलि श्याम वसदास्य भगवान को श्री लक्ष्मीनारायण भगवान को श्रीमद्भागवत महापुराण को अष्टादश महापुराण को चारे सुतौवाच अथ वैष्णव चित्तेषु दृष्टा भक्ति मलौकिकं निजलोकं परित्यज भगवान् भक्तवत्सल वनमाली घनश्याम पितवास मनोहर काञ्चिकलाभरुचिर लसन्मुकुटकुण्डल त्रिभङ्ग ललितश्चारु कौस्तुभेन विराजित कोटिमन्मदलावण्य हरिचन्दनवर्चितश्चर्चित परमानन्द तिरुमूर्ति मधुर मुरलीधर आय विशेष भक्तानां हृदय निर्मलानि च वैकुण्ठवासिनी च वैष्णवोदवादय तत्कदा श्रवणार्थां ते गुणरूपेण संस्थिता तदा जय तरा जय राभो रसत्पुष्टिरलौकिकी चूर्ण प्रसन्न मोह शंकर भोग्यभूत तत्संभाष स्थितानां च देहकात्म अनि यमराजले अलिक डर संकेत पठाउँछ रे यमराजले चाहिँ पहिले पहिलो संकेत के पठाउँछ रे यमराजले पहिलो संकेत पठाउँछ रे दूतलाई भन्छ रे कृतान्तस्य दूती जरा कर्णमूले कानैमा बोलाएर भन्छ रे ती कृतान्तका दूतलाई गएर गएर झापड दिएर आइज नि गालाभरि भनेर पठाउँछ रे यमराजले एक झापड दिएपछि सेतै फुल्न थाल्छ अरे हो कि होइन विचार गर्नुहोस् त होइन त्यो झापड खान थालेपछि फुल्न थाल्छ अरे क्या केशहरू अब त मन लागो बुढो भए है भनौँ राम्रो कुरा बुझौँ भनेर एक झापड दिएको अरे अब त भगवान्को नामतिर लाग्नु फुलिसकेछु म भगवान्तिर लाग्नु पर्ने पालो आएछ अनि त्यो गर्दाखेरि यसो फुल्न थालेको देखेपछि म बजारमा गयो अरू के किनेर ल्यायो निवास गरिहाल्नु भर्खरको भर्खर या हामी दासीहरूलाई जस्तो तापलाई पर्छ बरु एउटा काम गरौँ न हामीले के गरौँ त यो बालकलाई मार्ने कसैलाई पनि राम्रो सोच आउन मुस्किल पर्छ अरे क्या यता बिचमा एउटा संस्थान छ भनेर भए पनि त हुन्थ्यो नि त यसलाई मार्ने अब जुन दिन यसको जन्मदिन हुन्छ त्यही दिन यसलाई विचार गरे यिनीहरू सबैले र उत्सव मनाउन भेला भएको अवसरमा विष पिलाएर यो बालकलाई मार्दै अब लाइनमा बसे पैसा कहाँ बोकेका छन् हातमा मुठी पारेर बोकेका छन् अब बोके दुई तिन घन्टा लाइन लाग्नु पर्यो दुई तिन घन्टा लाइन लागे अनि अब जब भगवान्को सामुन्ने पुगे हात धोएर हेर्दा हातमा त पैसा रोइरहेको रहेछ पैसा के गर्दै रहेछ पैसा त रुँदै रहेछ हामीले बुझ्यौँ के भएछ दुई तिन घन्टादेखि हातमा बोक्दा बोक्दै पसिनाले पैसा भिजेको रहेछ त्यो सिक्का चाहिँ पसिनाले भिजेको रहेछ ती व्यापारीलाई के थियो लोभ लागिरहेको थियो त्यही भएर उनले विचार गरे यो पैसा त मसँग धेरै वर्षदेखि बसेको के गर्नु अब भगवान्ले चढाउन खोजेको माया लागेछ रुन पो थालो पैसा भन्दै त्यही पहिलेकै जस्तो भगवान्ले प्रार्थना गरे त्यहाँबाट गए घरतिर त्यसै तपाईँ हामीले त्यसै गर्छौँ भने हाम्रो पछि कोही खर्च खस्छ खस्न पनि हुँदैन कसैले पनि भगवान्मा जोडिनुपर्छ त्यसैले भगवान्ले कृपा गर्नुभयो आज अनि राज्यको सबै व्यवस्था उहाँलाई प्रदान गरिदिनु भयो राज्यको गाउँले चलाउनु भयो यिनकै छोटा पछाडि गएर विरोचन भए विरोचनका छोटा भए बलि बलिका
भनेर शुक्राचार्यले आफ्ना जजमान बलिलाई सम्झाउनु भयो। उनले हात्ती देउले घोडा देउले सुन चाँदी देउले गाउँ देउले इन्द्रलाई या कसै ब्राह्मणकी कन्या बोलाएर विवाह देउले के गर्नु त म भनेर वृन्दावन धामि पावन महाराशे प्रवेशोत्सुको भुक्त्वा लाक्षकलैकराश निपुण गोपीश्वरी उत्थप देव भगवान पशुपतिनाथ का दिगंबर स्वरूप किरातेश्वर स्वरूप द्वादशी ज्योतिर्लिंग द्वादशी भाव का भगवान प्रणाम करते यो माता सताक्षी को परम पवित्र प्रांगण परम पवित्र भूमि इस भूमि की अधिष्ठात्री भगवती गौ मातालाई नमन गर्दै भगवान को वाङ्मयी मूर्ति प्रतिमूर्ति श्रीमद् भागवत यो कथा का माध्यमबाट हामीलाई सत्सङ्गको लाभ दिनुहुने भट्टराई परिवार का वशिष्ठ गोत्र का कुलपितृहरू जसका आशीर्वादले जिनका प्रेरणाले आज हाम्रो यहाँ संयोग भएको छ संगम भएको छ उहाँहरूलाई नमन गर्दछु। त्यसै गरी भट्टराई परिवार विश्वका विभिन्न देशबाट भुटानबाट अमेरिका अस्ट्रेलिया नेपालबाट आउनुभएको छ उहाँहरू सबैलाई धेरै धेरै साधुवाद। धेरैजना सद्भक्तहरू थोरै थोरै भए पनि धेरै धेरै टाढाबाट यहाँ उपस्थित हुनुहुन्छ र भट्टराई परिवारले निमन्त्रणा गर्नुभएका सद्भक्तहरू जो जो हुनुहुन्छ बडा संयोग भएको छ। मैले योभन्दा पहिले न निर्माया मातासँग मेरो भेट भएको न रमा माता र नमाया मातासँग मेरो भेट भएको यो कस्तो संयोग यो कस्तो प्रेम कस्तो सद्भाव। म आफै शून्यतामा बसेर जब ध्यान गर्दछु शून्यतामा बसेर जब सोच्दछु संसारका कुनै कुनामा बसेर सनातन धर्मका प्रति अनुराग राख्नुहुने हामी सनातनिष्ठहरू हाम्रा मातृशक्तिहरू आज रमा माता आउनुभयो बडा हर्ष लागेको छ। हामीले यो शताक्षी गुरुकुलम बनाउनलाई तयारी गर्दैथ्यौँ यो भगवानको अनुकम्पा हो बडा भावुक मन भइरहेछ। शताक्षी गुरुकुलम बनाउनलाई केही नहुँदा पनि हामीले कार्य थाल्यौँ केही थिएन झोलीमाला मात्रै थियो तैपनि यी बच्चाहरू भिजिरहेका थिए। त्यहाँ बरका फेदमा आँपका फेदमा बडा दुःखले एउटा टिनको टहरा बनाएका थियौँ तर शताक्षी धाममा घाम पनि अलिकति कम लाग्ने आँप फलेपछि बाँदरहरू अहिले देखिरहनु भएको छ बाँदरहरूको बडा कृपा हुने आँप फलेपछि बाँदरहरू रुखमाथि चढ्ने टिनमाथि उफ्रिने अलि दिन त मदन मोहनजीले रुखमुनि नै पढाउनु भयो अलि दिनपछि हामीले चित्राले बारेर एउटा बाँसले बारेर एउटा विद्यालय बनायौँ।
तीन टिक्दै टिकेन एक वर्ष हरेक वर्षै त्यो टिन चाहिँ कुच्याएर बिगारिदिने बाबुहरू घुम ओढेर पनि सुते प्लास्टिक ओढेर पनि सुते त्यस्तो विकराल स्थितिमा अब बाबु यो वर्ष चाहिँ प्रतीक्षा गर प्लास्टिक ओढेरै सुत अर्को वर्षसम्म भगवान्को पक्कै केही कृपा होला भनेर चाहिँ आश्वासन झुठो ढुङ्गो बोल्ने कुरो झुठो आश्वासन भए पनि लागिँदै गर्नु भनेर अर्का वर्ष हामीले मङ्सिरमा त्यो कार्य प्रारम्भ गऱ्यौँ केही गोजीमा भएर होइन पुसमा म यहाँनिर यहाँ भगवान् राघवेन्द्र सरकारका अगाडि त्यो धनुष बनाउँदै थिएँ त्यो बाँस बाँधेर बाँसमाथि चढेको थिएँ हाम्रो भानुभक्त मैनालीजी भानुभक्त मैनालीजी आउनुभयो र उहाँसँग मैले नचिनेका व्यक्ति माताजीका ज्वाइँ किशोर समलागरजी आउनुभयो नचिनेका दुवैजना भानुजीसँग एक दुई खेप काहीँ भेट भएको थियो गुरुजी तल उत्रिनु नि एउटा कुरा गर्नु छ भन्नु अहिले म भ्याउँदिनँ अब थुप्रै आउँछ नि आवाज आउने काम गरेका बेला म भ्याउँदिनँ अहिले के कुरो हो यी भन्नु भने मैले सोचेँ कोही गाई माग्ने आएछ नि गाई माग्ने आएको आई भएछ यी भन्नु म यहाँ काम गर्दैछु अहिले भ्याउँदिनँ भने अहिले उत्रिनु न एउटा काम छ विशेष भन्नुभयो एकछिनमा म उत्रिएँ हाम्रो यस्तो यस्तो छ हामी अलिकति विद्यालयमा केही सेवा गर्न चाहन्छौँ एउटा कोठो हामी बनाइदिन्छौँ भन्नुभयो बडा हर्ष लाग्यो मैले रामजीलाई रामजीका लागि धनुष बनाएको थियो रामजीलाई प्रणाम गरेँ कतैबाट यो कार्य थालनी भयो कि श्रद्धेय भक्तजन यहाँलाई निवेदन गरौँ 4:15 गएको छ 4:45 हाम्रो भूमि पूजनको कार्यक्रम रहेको छ भोजनालय र सत्सङ्ग भवनको 5:00 नमस्ते गणपतये तमेव प्रत्यक्षं तत्त्वमसि तमेव केवलं कर्तासि तमेव केवलं धर्तासि तमेव केवलं वक्तासि तमेव सर्वं कार्यतां ब्रह्मासि त्वं साक्षात् आत्मचैत्यमृतं वस्मि सत्यं वस्मि भवतो मामोक्तारम् अवसरोदारम् अवधाता तपाईँ तपाईँ को हो कहाँ के भन्ने गर्नु हुँदैन साधु सन्तसँग के हामीले लिनुपर्छ पुछ लिजिए ज्ञान भनेको छ नि होइन जात न पुछिए साधु कि पुछ लिजिए ज्ञान त्यस्तो अवस्थाका जसका माता पिता अन्धाअन्धी छन् एउटा छन् छोरो त्यस्तालाई पनि दशरथले के गर्नुभएको थियो मैले के अपराध गरेँ होला महाराज जसले गर्दा आज मेरो बाणले मृत्यु हुनु पर्यो तपाईँको त कल्याणै होस् म त गएँ मेरा माता पिताको रक्षा गरिदिनुहोस् भन्दाखेरि जब माता पिताले यो छोरालाई दशरथले मारे भन्ने कुरा दशरथका मुखबाट सुन्नुभयो
अनि दशरथलाई पनि श्राप दिनुभयो। इच्छाले पनि लोकहरू थाहा पायो, थाहा पाउने बित्तिकै कक्ष दौडेर आयो ती बालिकालाई पछाडेर मार्नु पर्यो भनेर। पछाडेर लाग्दाखेरि कक्षलाई जोड लात्तले टाउकामा हानेर माथि आकाशतिर उडेर गए।